विभागीय टोली नेपाल पुलिस क्लबले सातौं संस्करणको एनभीए राष्ट्रिय महिला तथा पुरूष क्लब भलिबल च्याम्पियनशिप अन्तर्गत पुरूषतर्फ लगातार तेस्रो जित निकालेको छ त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा बुधबार गण्डकी प्रदेशलाई तीन एकको सेटमा पराजित गर्दै पुलिसले लगातार तेस्रो जित निकालेको हो पुलिसले गण्डकीलाई पच्चीसदेखि तेइस पच्चीसदेखि एक्काइस चौविसदेखि अठाइस र पच्चीसदेखि पन्ध्रले हराएको हो यस जीतसँगै पुलिस समूह सीको समूह विजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ पुलिसले तीन खेलमा छ अंक जोडयो गण्डकीको पनि क्वार्टर फाइनलमा पुग्ने सम्भावना कायमै रह, रहेको छ पुलिसले अब क्वार्टर फाइनलमा दावाली मिलन क्लब क्लबसँग खेल्नेछ दावाली समूह एक उपविजेता बन्दै क्वार्टर फाइनलमा पुगेको छ त्यस्तै ते बुधबार नै डोरपाटनले न्यूटन भलिबल एकाडेमीमाथि तीन को रोमाञ्चक जीत निकाल्यो डोरपाटनले शुरूवाती दुई सेटमा जीत निकाले पनि त्यसपछिको दुवै सेट गुमाउँदा खेल पाँचौ सेटमा लम्बिएको थियो पहिलो र दोस्रो सेटमा क्रमशः पच्चीसदेखि तेइस र पच्चीसदेखि ते को जीत निकालेको डोरपाटनले त्यसपछि दुई सेट क्रमशः अठारदेखि पच्चिस र बाइसदेखि पच्चिसले गुमाएपछि खेल पाँचौ सेटमा लम्बिएको थियो तर सेट पाँचौं सेटमा डोरपाटनले पन्ध्रदेखि नौको सह जीत निकाल्न सफल भयो त्यस्तै महिलातर्फ गण्डकी प्रदेशमाथि सोझो सेटमा जित निकाल्दै विभागीय त्रिभुवन आर्मी क्लब सेमी फाइनलमा प्रवेश गरेको छ आर्मी समूह बीबाट लगातार दुई जित निकाल्दै एक खेल बाँकी छँदै अन्तिम चारमा पुग्न सफल भएको हो त्रिपुरशर स्थित कवर्ड हलमा बुधबार भएको खेलमा आर्मीले गण्डकीमाथि पच्चीसदेखि एघार देखि दस र पच्चीसदेखि पन्ध्रको सहजेत निकाल्यो च्याम्पियनशिप अन्तर्गत महिलातर्फ नै बुधबार एभरेस्ट भलिबल क्लबले नयाँ बजार सामाजिक युवा क्लबलाई तीन शून्यको सोझो सेटमा पराजित गरेको छ एभरेस्टले नयाँ बजारलाई पच्चीसदेखि बाह्र पच्चीसदेखि बाह्र र पच्चीसदेखि चौधले हराएको हो च्याम्पियनशिपमा पुरूषतर्फ चौध र महिलातर्फ आठ टोलीको सहभागिता रहेको छ च्याम्पियनशीपको महिला र पुरुष विजेताले नगद चार लाख पाउनेछन् यस्तै उपविजेताले दुई लाख र तेस्रो हुनेले एक लाख पाउनेछन् च्याम्पियनशीपबाट पुरूषतर्फ शीर्ष आठ टोली र महिलातर्फ शीर्ष छ टोलीले सातौ आरबीभी एनभीए क्लब लीगका लागि हुने हुनेछन्